हेलो साथीहरु, स्वागत छ तपाईलाई मोबाइल फोन रिपेयरिङको एडभान्स कोर्समा। म हुँ साहिल र तपाई हेर्दै हुनुहुन्छ ल नेपाल च्यानल। नेपालको नम्बर 1 मोबाइल फोन रिपेयरिङ ट्रेनिङ सेन्टरबाट सञ्चालित यो च्यानल हो, जसमा म तपाईलाई मोबाइल रिपेयरिङ सम्बन्धी विभिन्न टिप्स र ट्रिक्सहरु सिकाउने गर्दछु। साथीहरु, आजको भिडियोमा म तपाईलाई मोबाइलको एउटा एकदमै फ्रिक्वेन्ट प्रब्लम यानि कि बारम्बार आइराख्ने प्रब्लमको जानकारी दिँदैछु। जस्तै यदि कुनै मोबाइलमा के हुन्छ, समटाइम्स रिङटोनको प्रब्लम हुन जान्छ। जस्तै अब कसैले हामीलाई फोन गर्दा रिङटोन बज्छ, तर त्यो रिङटोनको साउन्ड चाहिँ कम हुने अथवा कुनै बेला साउन्ड चाहिने भन्दा बढी पनि हुन सक्छ, अथवा साउन्ड राम्रो सुनिदैन। त्यो कन्डिसनमा के गर्ने, हामी मोबाइललाई कसरी रिपेयर गर्न सक्छौं, यो कुराको इन्फर्मेसन दिनेछु। अथवा तपाईले म्युजिक भिडियो प्ले गर्दा तपाईको साउन्डको जुन क्वालिटी हुनुपर्ने त्यो क्वालिटी चाहिँ राम्रो नहुने, अथवा कुनै बेला साउन्ड नै नआउने प्रब्लम पनि हुन सक्छ। हो त्यसलाई कसरी रिपेयर गर्ने, यानि कि मोबाइलको साउन्डसँग रिलेटेड प्रब्लमहरुको सोलुसन हामी कसरी गर्न सक्छौं, यसको टोटल सोलुसन म तपाईलाई यो भिडियोमा देखाउने छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होला यदि तपाई यो इन्फर्मेसनहरु लिन चाहनुहुन्छ भने। र साथी, अब भिडियोलाई सुरु गरौँ। यहाँनिर म तपाईलाई देखाउँदै छु एउटा मोबाइल फोन रहेको छ र कुनै पनि मोबाइल फोन खोल्दाखेरि हामीले यसमा दुईटा स्पिकर युज भएको पाउँछौं। एउटा स्पिकर चाहिँ यहाँनिर हुन्छ, जस्तै हामीले फोनमा कुरा गर्दाखेरि हाम्रो कानमा जुन आवाज सुनिरहेको हुन्छ त्यसको लागि एउटा अगाडिपट्टि स्पिकर राखिएको हुन्छ, जसलाई हामी एयर स्पिकर भन्छौं। र एयर स्पिकर सेप चाहिँ यस्तो हुन्छ, अलिकति सानो सेप भएको स्पिकर हुन्छ मोबाइल फोन भित्र। हरेक स्मार्टफोन, मोबाइल फोन सबैमा हुन्छ यो। र यसको पोजिसन यहाँ हुन्छ, यहाँनिर राखिएको हुन्छ यो। र यो फोन र मोबाइल फोन या स्मार्टफोनको यो स्पिकरको काम चाहिँ के हो भने, हामीले जब फोनमा कुरा गर्नको लागि कनेक्सन, यानि कि जब हामी फोनमा कुरा गर्नको लागि कनेक्ट हुन्छौं त्यतिखेर जुन आवाज निक्लिन्छ यहाँबाट निक्लिन्छ र यो आवाज डाइरेक्ट हाम्रो कानमा पर्छ। र यो आवाज त्यति ठुलो हुँदैन। त्यही भएर यदि हामीले आफ्नो स्मार्टफोनलाई आफ्नो कानभन्दा अलिकति टाढा लग्यो भने हामी यसमा आएको आवाज चाहिँ सुन्न पाउँदैनौँ राम्रोसँग। त्यही भएर यस्तो स्पिकरलाई चाहिँ एयर स्पिकर भनिन्छ, यानि कि कानै नजिकै राखेर सुन्नुपर्ने स्पिकर हो। त्यही भएर यसलाई एयर स्पिकर भनिन्छ। त्यस्तै अर्को पनि एउटा स्पिकर मोबाइलमा युज गरिएको हुन्छ, जुन मोबाइलको मोस्टली ब्याक साइडमा राखिएको हुन्छ, जसलाई रिङ्गर भनिन्छ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ एउटा स्पिकर रहेको छ र यो स्पिकरको नाम हो रिङ्गर। यसले चाहिँ रिङटोन प्रोड्युस गर्ने काम गर्छ र यसलाई बजर पनि भनिन्छ। म्युजिक अडियो, यसले म्युजिक भिडियो प्ले गर्दाखेरि जुन साउन्ड निक्लिन्छ त्यो चाहिँ यहीँबाट निक्लिने हो। र समटाइम्स हामी मोबाइललाई लाउड स्पिकर मोडमा गरेर बाहिर आवाज सुन्ने प्रयास गर्छौं। र लाउड स्पिकरमा गरेको बेला जुन आवाज निक्लिन्छ त्यो चाहिँ यहाँबाट निक्लिन्छ। नर्मल कुरा गर्ने बेला एयर स्पिकरबाट निक्लिन्छ भने लाउड स्पिकरमा गरेको बेला जुन आवाज निक्लिन्छ यहाँबाट निक्लिन्छ। र आज हामी जुन प्रब्लमको बारेमा डिस्कस गर्दैछौं त्यो चाहिँ यो स्पिकरसँग रिलेटेड प्रब्लम हो। र यसको सोलुसन कसरी गर्ने त्यो पनि म तपाईलाई यसको सोलुसन कसरी गर्न सकिन्छ त्यो पनि म तपाईलाई बताउने छु। तर त्योभन्दा पहिला हामी यो स्पिकरको या यो रिङ्गर पनि यो स्पिकरको या यसलाई हामी रिङ्गर या त्योभन्दा पहिला हामी यो स्पिकर जसलाई हामी रिङ्गर बजर या लाउड स्पिकर भन्छौं, यसको वर्किङको बारेमा म तपाईलाई अलिकति डिस्क्राइब गर्छु, जसले गर्दा तपाईलाई अगाडिको इन्फर्मेसनहरु बुझ्न एकदमै सजिलो हुनेछ। साथी, अब यता हेर्न सक्नुहुन्छ, तपाईले मैले एउटा ड्रइङ गरेर राखेको छु। यो ड्रइङमा तपाई देख्न सक्नुहुन्छ यो स्पिकर भित्र